भाई यहाँ बड़ा तला चार मिनट पुग्छ है सारो सुन्नुहोस् न यो तल चार मिनट पुग्ने हो ए हुन्छ हुन्छ तेरेका भोलि चाहिँ खिचिहाल्नु भनेर भाइ भोलि सिलगढीको दुई माइल हेर है यो सो गाइस हेलो एभ्रीवन एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग फेरि तपाईँहरूको मासु नयाँ ब्लग ल्याएको छु र तपाईँले देखिसक्नु भएको छ म कहाँ जाँदैछु भनेर होइन आज फेरि सेकेन्ड टाइम हो मेरो अफ रोडिङ तपाईँले बाटो देखेरै बुझिसक्नु भएछ आज पक्क नै अफ रोडिङ गर्नु गएको भनेर होइन तपाईँलाई म बाटोको सानो दृश्यहरू देखाउँदै रहेको छु है सो आई होप द्याट तपाईँले मेरो ब्लगलाई मन पराइदिनुहुन्छ तपाईँले अस्ति ब्लगमा जाँदा मेरो ब्लगलाई तपाईँले मन पराइदिनु भएको थियो यसको लागि धेरै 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 सम्पूर्ण मेरो भ्युअर्सहरूलाई थ्याङ्क यू र फेरि सेकेन्ड अफ रोडिङ ब्लग तपाईँहरूको माझमा म प्रस्तुत गरिरहेको छु अथवा तपाईँलाई देखाइरहेको छु होइन र मलाई त्यति मलाई एक्चुली यो जग्गा त मलाई अलिक तलसम्म मलाई थाहा छ यहाँदेखि मलाई जग्गा थाहा छैन र मेरो बहिनीले भन्नुभएको थियो अमिता तपाईँले यस्तो जग्गा गर्नुहोस् न एकदम अफ रोडिङ राम्रो छ र तपाईँ एकैचोटि तल चार माइल तपाईँ पुग्नुहुन्छ उहाँले भन्नुभएको थियो आइरहनु हो मलाई अब उसले भन्ने बित्तिकै मलाई जिज्ञासा भइहाल्यो क्या अब के होला कहाँ होला मैले भने त अरू कुरो नगरेँ मैले त कहिले पनि यस्तोहरू बाटो त देखेको छुइनँ मैले भन्दाखेरि चाहिँ तपाईँ जानु नि अब म मेरो आफ्नै गाउँमा म चिन्दिनँ उहाँले भन्नुभयो क्या मलाई र यही सिलसिलामा चाहिँ अब भ्लग गरिरहेको छु होइन अथवा मोटो भ्लग भनौँ न र हेर्नुहोस् तपाईँले कस्तो हुन्छ आजको दृश्यलाई अब म प्रस्तुत गर्छु कस्तो रहन्छ होइन तपाईँले हेर्नुहोस् आज अब एउटा कुरा चाहिँ के साह्रो हुन्छ भन्दाखेरि चाहिँ जग्गा चाहिँ थाहा नहुनु चाहिँ एकदमै गाह्रो हो क्या हाम्रो लागि र त्यही नै हाम्रो लागि एक्सप्लोर पनि गर्नुपर्छ क्या त्यो कुरालाई फेरि हामी गइसकेपछि फेरि सेकेन्ड टाइम भ्लग बनाउँदाखेरि अलिकति हामीलाई गाह्रो नै हुन्छ क्या अलिकति खालको फिल नै मजा नै हुँदैन भ्लगको कि त्यसले गर्दाखेरि चाहिँ आज नयाँ बाटो अथवा अफ रोडिङ म गरिरहेको छु होइन सो तपाईँहरूले हेरिदिनुहोस् ल स्टार्ट गरौँ है आजको भ्लगलाई भाइ डर लागेको छैन होइन डर लागेको छैन होइन जिते ल यो बाटो चाहिँ यहाँ तलसम्म थाहा छ मलाई भाइ हो त्यहाँदेखि मलाई बाटो थाहा छैन र हेरौँ न सोध्दै जाउँ न सोध्दै जाउँ न ल राम्रो छ अब मैले गएको त छुइनँ अब चाहिँ अब त्यही हो हात चाहिँ अलिकति गर्छु त्यति चाहिँ मात्र हो त्यो होइन तल छैन जानु पनि त्यो तल चार माइल पुग्छ अरे बहिनीले भनेको मलाई कि मेरो बहिनीको घर चाहिँ त हो नि त फेरि स्टाफको घर चाहिँ अब यहाँबाट जान्छ ल यहाँ गएर फेरि तल छ माइल हो पनि छ माइल हो भाइ त्यतै भने हामी चाहिँ यहाँबाट यस्तै बुझेन हामी चाहिँ यो हो जाने जग्गा सो गाइस तपाईँले देखिराख्नु भएको छ होइन है म जानुपर्ने चाहिँ यो है राति त चाहिँ नकुद्दा पनि हुन्छ होला यहाँतिर चाहिँ कहाँ गाह्रो हुन्छ नि भाइ त्यो टाइम ठिक छ यतिको त ठिकै छ के हुँदैन भाइ यतिको त प्रब्लम छैन नि अब कति दुःख गर्छ होला भाइ यहाँको मान्छेहरूले देख्यौ अब बाइकलाई त गाह्रो स्कुटी चाहिँ कसरी कुदाउँछ हौ यस्तो बाटोमा चाहिँ कुदाउनु सक्छ कि अलिकति बाटो छिटो बिग्रिन्छ नि भाइ बाइक त बिग्रिहाल्छ पक्रा न र उहाँ मेन जग्गादेखिको चाहिँ म ग्लोभ्स पनि लाउँछु ग्लोभ्स लगाएन भने फेरि अहिले गाह्रो हुन्छ होइन लड्यो भने पनि अब सेफ हुन्छ नि त ग्लोभ्स लगायो भने चाहिँ तपाईँहरूले पनि गर्नुहुन्छ भने चाहिँ म एकदम कन्टिन्युसली तपाईँलाई भनिरहेको छु होइन तपाईँहरू एकदमै सब कुरो गार्ड लगाएर चाहिँ तपाईँहरूले राइड गर्नुहोस् है एकदम गाह्रो हुन्छ लड्यो भने है त्यस्तो छ यहाँबाट गयो भने चाहिँ भाइ यस्तो बहिनीहरू गाउँ भने चाहिँ यहाँबाट गयो भने चाहिँ यस्तो बहिनी गाउँ अब कस्तो लाग्छ यहाँबाट गएर कुदाउँछ अब भाइ यहाँबाट तल चार माइल पुग्छ है साह्रो छ है जान बाइक त जान्छ यहाँबाट एकैचोटि हामी यहाँबाट गएर कहाँ पुग्नु यहाँबाट हजुर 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 यस्तो ल भाइ थ्याङ्क यू भाइ ल तिमीहरू कसरी कुदाउँछ भाइ यो बाटो स्कुटी ल भाइ थ्याङ्क यू तपाईँले सुनिहाल्नु भयो ल अप्ठ्यारो छ भनेर जाँदै क्या हराए हेर्नु न ब्रेक हराउनु हाम्रो ब्रेक फेल भएन हौ सिङ्गा बसौँ न ल होइन कसलाई हराउँछ नि भाइ ब्रेक हेर त है ल भाडा चाहिँ भाडा रहेछ ह्यान्ड ब्रेक त छ के हुँदैछ ब्रेक पुरा हराउँदैछ मेरो यो अलिक मेरो राख्छु नि त म ब्याक अलिक मेरो राख्छु कि मेरो ब्रेकै के भयो ब्रेक त यसो नआउनु पनि
I will check my brake. Like, what is it? Hey, na, what is the brake? Yeah, bro. Brake pad is okay, sir. You like what I mean? ये तो कम ठीक है सर ब्रेक को है ना ये तो कम ब्रेक पे ठीक सर हाँ फरार था ताते रहो ये वाला लो ये नहीं रहा ये चुए संता ये ये उस पर संता लूज मोड़ ये ब्रेक को ये ना वाले शॉक इस आगे लगिया से लाखों डाइस में लगिया से ये पगली लगिया से लाखों देखिए सर ब्रेक ता Hello. Hello, what's up? What's your experience? Tension banana generation. Dalek. Road test is okay. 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 Road test साज बन भयो नि चिन्ता हामी थाहा पाइहालेर मात्रै मैले त्यो गएर यसमा हाल्नुपर्छ खै अब फेरि ट्राई गरौँ यसैपछि आइहाल्छ यसै बिसाउँ न ल अस्ति यस्तो भएको खै गाइस हेरौँ अलिक तल बाटो हेर्छु कस्तो रहेछ बाटो त बाटो रहेछ नि त भाइ यस्तो त होइन यस्तो छैन रहेछ मलाई फेरि फोन गर्नुहोस् भन्नुहोस् न हेलो हेलो हजुर तपाईँले त्यो ग्रुप चाहिँ निकालिदिन सक्नुहुन्छ होइन भरेतिर आएर भए पनि भोलितिर भए त्यो पाँच दस मिनटको कुरा मात्रै हो हुन्छ रिपोर्ट आउनु ल तपाईँलाई म गरिदिन्छु नि हुन्छ हुन्छ हवस् जबरजस्ती गर्छ भाइ यहाँ भन्नु पऱ्यो नि सो गाइस हेर्नुहोस् है के हुनु दिशाको त होइन जस्ट मैले भनेको मात्र हो मान्छेलाई किन भन्दाखेरि अब अन्यसित हामीले गर्नु भएन नि टेस्टहरू पनि होइन रिसाउँछ नि फेरि आएन चढा हुन्छ अन्त यता आउँछ किन आएन नि भाइ झन् चढा नि चढाउँछु टेन्सन नदिनु डर लाग्यो तिमीलाई आइहाल्छ ब्रेक पनि हुन्छ डर चाहिँ आज जितेन तिमी अब छ नि त ह्यान्ड ब्रेक छ नि देख्नु भयो भने अहिले आउँछ आफू कुद्दा कुद्दै कस्तो रहेछ बाटो यी हो त्यो दिएको खै के खै हुनु चाहिँ भयो त है यो चाहिँ मेरो फर्स्ट त्यो मेरो राइड हो त यहाँबाट भने कहाँबाट भने बुझ्नै सकिनँ क्या मैले तल यो अफरोडिङ हुने त हो है खनेको त अन्त है यता होला खनेको नि त अरे यता होला खनेको घर खनेको भन्यो नि त है हजुर यता होला हेरौँ न कहाँ लाग्छ होइन सुन्नुहोस् न यो तल चार मिनट पुग्ने हो हजुर दुई माइल है ए हुन्छ हुन्छ ल हुन्छ थ्याङ्क यू दुई माइलको बिक्री हुँदैछ भाइ है र हामीले बात गऱ्यौँ दुई माइल भन्नुभयो सात दुई माइल सिलगढीको दुई माइल लिँदैछ रे भाइ सिलगढीको दुई माइल हेर यो होइन सिलगढीको दुई माइल हौ सिपोकको अगाडि अँ सिपोकको अगाडि अँ त्यहाँ पुग्छ अरे हौ जाने नजाउँ हो त त्यहाँ टाढो भयो नि त ओपियो नि त अन्त सिलगढी घुमेर आउँ न त्यसो अन्त सिलगढी चाहिँ नजाउँ ल सिलगढीदेखि अलिक अगाडि त हो दुई माइल अन्त दुई माइल सिलगढी हेर्नु नि त अन्त ओए आएको नि भेट त गाडी गर्नुपर्छ कसरी त्यो बेला हराएको मेरो भेट फेरि है
देखो ना हॉर्न पनि के लगायो है मेरा है ब्रेक हरायो गाइस घर त पुग्दैन होला अरे घर हा भाई अरे अरे घर पुग्दैन होला नि नडराउँ तिमी तिमी चाहिँ हिँड मात्रै न म जान तिमी मात्रै हिँड्नु न डराउनु पर्दैन नि म हुँदैन टेन्सन गरिरहेको छु टेन्सन गर्नु भएन नि तिमी बाटो छ नि जति गराउँछ त्यति भाइ प्रब्लम हुन्छ बुझ्दैन जति गराउँछ त्यति प्रब्लम हो नि त भाइ गराउनु हुँदैन कुदाउँदाखेरि चाहिँ गाइसबाट त्यही भन्छु म अखान त्यही गर्छु डराउनु चाहिँ हुँदैन छोरा यो फ्याक्ट्री फ्याक्ट्री बाउको छोरा ओहो बाटो के हो यो लडेन बाटो माटो पनि लडेछ होइन यस्तो बाटो अप्ठ्यारो पनि त होइन रहेछ होइन बाटो राम्रो छ नि बाटो त होइन हजुर कहाँ गयो माइला बाउ माइला बाउ कहाँ जानुभएको बाटो होइन छ नि यो त है हेरेका फोटो चाहिँ खिचिहाल्नु मन हुन्छ भाइ बुझाएन फोटो चाहिँ खिचिहाल्नु मन हुन्छ भोलि चाहिँ पस्ताउनु पर्दो रहेछ एकदमै राम्रो ठिकै छ अब यतिमा पनि बाटो बन्ने भाइ राम्रो हो नि धेरै धेरै सुविस्ता हुनु नहुनु भन्छ त भाइ भएको राम्रो नि हिँड्नु बाटो चल्दैछ नि आरामसे अनि राम्रो नि भाइ यो गाउँको लागि एकदमै उयो हो नि उन्नति कुराहरू होइन भनेर नि बाटो चाहिँ खोलिनु पऱ्यो नि त त्यहाँबाट कुटिहाल्छ नि फोर विल कुद्छ के कुटिहाल्छ नि त्यहाँ पिकअपहरू त मात्रै कुद्छ होला आरामसे अन्त भयो नि पिकअपहरू कुद्छ नि नकुद्नु भन्दा त कुदेकै राम्रो नि त हल्का पानी पिउनुहोस् होला उनीहरूबाट ल अलिक त्यसो जम्मा गएर पानी पिउनुहोस् होला हामी ल त्यो गाइस मजा आउँदैछ एक प्रकारले डर पनि लाग्दैछ होइन अब किनभने ब्रेक छैन नि त मेरो मेन फुटब्रेकै छैन क्या ह्यान्ड ब्रेक त छ फुटब्रेकै छैन तर अब बिस्तारै बिस्तारै कुदाउँदैछु त्यस्तो खालको त यस्तो खालको समस्या हुने त छैन तर पनि अब मान्छेले एउटा डर हुन्छ नि त होइन यस्तो चाहिँ अब यो कस्तो खालको बाटो आयो यार खै के खाइरहनु छ माइलाले क्या कुदाउँदैछ स्कुटी आउँछ भने बाइक किन आउँदैन होइन आराम छ र राम्रै छ हामीले चाहिँ सबैजना सफाइ गर्दै रहेछ होइन हाम्रो आफ्नै लाइफ आफ्नो भन्दामा अब यति साह्रो अफरोडिङ छैन त सोचेको भन्दा हर्न पनि बजाइदिनुहुन्छ फेरि अहिले गाडीहरू लडिन्छ फेरि हामी त होइन गाडी कुद्दो रहेछ अलिक त्यसोमा रोकौँ न भाइ त्यसोमा रोक्यो भने चाहिँ के हुन्छ भने अलिकति पानी पिउनु सक्छौँ नि त हामी होइन अलिक रेस्ट गर्नु सक्छौँ हामी र हामी चाहिँ एउटा सानोबाट एउटा सुट पनि छ मेरो त्यो सुट गर्नु पनि लागि आएको म र अब हेरौँ के हुन्छ कुकुरहरू जान्छ है थोरै कुकुरहरू ब्रेक छैन कुकुर र मान्छे एउटैसँग भन्छ अटै हुन्छ फेरि ओइ ओइ उकाल त होइन होला नि उकाल गर्नु फेरि भयो एक प्रकारले मजा पनि आउँछ होइन एक प्रकारले अब के हुन्छ भन्दाखेरि डर पनि लागिरहेको होइन नयाँ बाटो फेरि एक्साइटमेन्ट पनि बेसी भइरहेको कहाँ पुग्छ होला भन्ने कुराहरू पनि हुन्छ नि एउटा मजा लाग्छ क्या मलाई नयाँ यसको अपलोडिङ गर्दाखेरि चाहिँ यो सब धुलो धन्न अब उयो चाहिँ छैन यस्तो पानीले दोब्बेको हुन्छ नि त्यो चाहिँ प्रब्लम हुन्छ नि भाइ यतिमा त कुदिहाल्छ मजाले भाइ के पानीले दोब्बेकोहरू हुन्छ नि यहाँ त्यो चाहिँ हुनु भएन नि त त्यो भए चाहिँ प्रब्लम छैन नि त ए पिक्रिन्छ नि पुरा हो सबै गाउँमा हो नि यो त गाउँ छ अब जङ्गल पनि छ त्यस्तो हुन्छ गाउँ जङ्गल मिसिएको छ किन मलाई अलरेडी मलाई बहिनीले भनिसकेको थियो नि त दामी त गाउँ पनि छ त्यहाँदेखिको तपाईँको उयो पनि छ भनेको थियो नि त तिमीलाई फोन फोन गरेर है अब यार गाइस रोकियो छोरा हाम तर फोन उठाएँगे किसका फोन आ गया एस्टर बहिनी फोन पनि उठाउन उठाउँदैनस् किन फोन नउठाएको यो तिम्रो बाटो म गएर झन्डै ब्रेक फेल भएर यार ब्रेक फेल भयो नि तिमी म बाटो पुग्यो कि जङ्ग उयसमा यो गाउँ चाहिँ पुग्यो अब गाउँदेखि कति ओह्रालो है तपाईँ कतापट्टि जानुभयो गाउँपट्टि त होइन होइन तिमी एउटा भाइलाई सोधिनँ मैले होइन उतापट्टि
لا شيء من لاقي. جانو بعد دامي صح؟ دامي صح دولا صح. كم باي بس هذا بريك فيل باكو كي بريك أول وي باي صح. في ريسينغ باشرة تيجي صحيح. إيه أجا لا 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 باي نو. أونجا. إستر باي نو فون غاري غاري سمالاي. وباي نو مالا باني كون دا. جانو برسا أنا ميدا رامبرسا أنا ده. تيجي صح. باي بريك آيو. إيشين وير آيا صح بريك بوجا وي. آيا ده. تي فاسي ورا لو باي كي. ورا لو بريك بريك ما دايم داخل لو بالك باي بريك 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 Psycho mama baby darling what to do atina julo resan dikhe lete main uploading aina dula besi bhai ke ke huncha guys ke huncha khiri ta besi mata bhama kudau hudaina ni bhai slip ra huncha ke tele bada bistari kudanu cha ha tyo bhai halcha kina bhai ride garnu bhanna matlab pani yo roughly kudaunu haina ni bhai haina safely kudaunu parena ta सेफली पनि हो अनि त अझै आफ्नो बाइकलाई पनि त केयर गर्नु पऱ्यो अब यो बाइकलाई फेरि के हो नि कोही बोक्न मान्छे यत्रो बाइक होइन बिस्तारै गर्नु भाइ बिस्तारै हिँड्नु न ल हतार छैन नि घरमा नारी हुन्छ भने छैन हो आएर जाउँ त्यो पनि समयमा मात्रै हो गाइस यो पनि तपाईँहरूले देखिराख्नु भएको थियो जुन दृश्यहरू थियो त्यो पनि समयमा अनुसार मात्रै हो अब अहिले हामी सिङ्गल लाइफ छ र हामीलाई केही प्रब्लम छैन होइन जब हामी बिहा गर्छौँ तब के हुन्छ अब आफ्नो रेस्पोन्सिबिलिटी पुरा थपिन्छ होइन भाइ त्यति बेला हामी गाह्रो हुन्छ नि अब हामी चाहेर पनि यो कुरालाई एक्सप्लोर गर्न सक्दैनौँ कि हामी त्यसले गर्दाखेरि चाहिँ समय नै सबै समय चाहिँ एकदमै बलियो छ र समय चाहिँ एकदम बहुमूल्य हो भन्छ नि मान्छेले भाइ समयमा चाहिँ एकदमै हामी हिँड्नु छ समयले चाहिँ मान्छेलाई त्यो समयमा मान्छेलाई चेन्ज गराउँछ जुन समयमा चाहिँ त्यो मान्छेले दुःख गरेछ क्या भाइ बुझेन अब हाम्रो जङ्गलको स्टार्ट भयो अब अफरोडिङ डरलाग्दो अफरोडिङ यो भने त्यहाँ हेरेर न धुलै धुलो छ भने त्यही जुत्ता धुनु छ गएर अब घर कस्तो धुलो भयो है ओए जङ्गल सुरु भएछ नि जङ्गल सुरु भएछ एक्लै भएको चाहिँ पक्ला हुँदो रहेछ म आएन मैले डर लागेको छैन अँ ल हुँदैछ यस्तो रहेछ नि त बाटो यहाँ चाहिँ हेर नि है अलिक फन पर्दो रहेछ हो त्यो अलिकति रुखलाई टर्निङ काट्दा चाहिँ साह्रो पर्दो रहेछ नि त त्यहाँले किन भन्नु त बाटो सानो भएर तिमी चाहिँ हल्नु हल्लिनु ल भाइ ल तिमी जस्तै भए पनि तिमी हल्लिने कारणै छैन बुझेन तिम्रोमा त्यो रिजन छैन कि हल्लिने भाइले के भन्दा ढुङ्गा भइरहेछ यार यो त मजा आउँदैछ नयाँ जग्गा नयाँ बाटो मजा आउँछ फेरि है जङ्गलै जङ्गल रहेछ र त सारा यस्तो जङ्गल हेरि सोच्दाखेरि के भाइ मेरो घरको याद आउँछ पुरा किनभने हामी पुरा जान्थ्यौँ नि जङ्गलहरू जान्थ्यो हो दाउरा काटेर कसले बेसी भारी पुऱ्याउनेहरू हुन्छ नि अब कसले छिटो काट्ने कसले बेसी बोक्ने हुन्थ्यो कि पहिला नि अब अहिले त होइन अब त्यो अब यति साह्रो बुढो पनि होइन नि हामी हुन त अँ सकेछ नि ए सकेछ नि अन्त त्यही त गाइस हिँड्दै हिँड्दै सक्यो त अन्त त्यही त हौ त्यही त हौ पिक्चर भएको सुरु भएको छ अन्त भइहाल्यो यार फेरि माथि के गर्नु भन्नु यहाँ पाइ पुग्दैछ त है त सरकार चल छिटो है यहाँनिर है म त कहाँ पाइ पुगेछ भनेको फेरि ल अझै सुट गर्नु पाएन त अन्त गाइस हामी चाहिँ अघि तपाईँलाई मैले देखाएको थिएँ अफरोडिङबाट होइन र आउँदा आउँदा चाहिँ यहाँनिर दुई मिनटमा चाहिँ तपाईँहरूको पहिला कोभिडको टाइममा यो एउटा बनाएको थियो नि चेकपोस्ट क्या त्यहाँ हामी आइपुगेका छौँ होइन र हामीले सोचेको चाहिँ त्यही हो ठुलो कुरो आज चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै हामी फेल भयो क्या हामीले सोचेको थियौँ अब राम्रो होला जग्गा पनि ठुलो होला एकदम लामो टुट गर्नुपर्छ भनेर सोचेको थियौँ म र भाइ होइन भाइ तिमी के भन्छौ कसैलाई तिमीलाई एक्सपिरियन्स स्टार्ट भयो र सक्दैन स्टार्टिङमै सक्दैन अब स्टार्टिङमै सक्दैहाल्यो के छैन भाइ के छैन सो नेक्स्ट टाइम फेरि म तपाईँलाई अब अर्कै जग्गामा देखाउँछु है र मेरो हरेक ब्लगमा तपाईँहरूले आशा गर्छु तपाईँले मन पराइदिनुहुन्छ लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल है त
تبعي نبيشنوس في رأسي بلاكر ليرة تبعي سانغونسو.